आमाले आलु खाँदै हुनुहुन्छ अनि आलु अहिले त कति निस्केछ ल 5 केजी जस्तो त भयो होला है आमा 5 केजी भयो 5 केजी भन्दा धेरै हुन्छ है अनि यहाँ चाहिँ पालक साग यहाँ चाहिँ पालक रहेछ पालक फलेको रहेछ यता पुरा पालक फलेछ अनि यता चाहिँ मटर फल्दैको रहेछ ए मटर पनि निस्केको रहेछ है सानो सानो मटर रहेछ अनि यहाँ चाहिँ गाजर क्यारेट सानो सानो भएको रहेछ अहिले अब हुँदैछ आस्ते आस्ते हुन्छ यहाँ चाहिँ लसुन होला सायद यो चाहिँ म फुलकोपी त अब यो फुलकोपी खराब भएको